शिसोतानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र उनीका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो हामीलाई क्षमा गर्नुहोस् तपाईँ पनि तपाईँलाई पनि शेसोतानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ लिनुहोस् यदि पनि शिसोतानी परमेश्वरीको प्रसाद रानी समास टक्राए डोलेहरूले कुरा डोलेहरूको कुरा सुनेपछि चन्द्रावती अति क्रोधित भएर आँखा रात रात पारेर दारा गिटेर ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन् हे पापी डोले हो मलाई यस्तो वनमा एक्लै छाडेर तिमीहरू पूजा गर्न हिँड्यौ के सेवकको धर्म यही हो के सेवकको धर्म यही हो त्यसैले त्यस पूजाले तिमीहरूलाई के दिन्छ शिसु त नै भने कि को देवी हो मैले सुनेको पनि छैन त्यो के गर्न सक्छ र तिमीहरूले मलाई नटेरेको हो वनमा भए त तिमीहरूलाई मैले मारिहाल्ने थिएँ यति पनि डोलेहरूको हातबाट सोच्दा पनि परमेश्वरीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर गोडाले कोल्चाँदै मिल्काइदिन् महारानीको त्यो चाला देखेर बिचरा डोलेहरू डराउँदै आँखाबाट आँटु आँखाबाट आँसु खसालेर केही बनि भन नसकेर मनले सोस्थानीय परेश्वरलाई सम्झेर चुप लागेर डोली बोकेर अगाडितिर बाटो लागे लावण देशका नजिकमा साली नाम गरेकी एक नदी थिइन् जब तिनीहरू त्यहाँ पुगी आधा नदी तर्दै थिए तब अकस्मात अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठेर मुसलधारदेखि गरेर पानी पर्न लाग्यो फेरि ठुलो बतास आएर नदीको पुल पनि भाँचिएर चन्द्रवती र डोलीहरू समेत शाली नदीमा खसे डोलीहरूसरीको व्रतको प्रभावले पङ्क्षी रूप भएर कैलाशमा गएर शिवलोकमा आनन्दले रहँदा भए चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहे तर उनको प्राण चाहिँ गएन चन्द्रावती जुन दिन साली नदीमा खसिन् त्यस दिनदेखि साली नदी बग्न छाडिन् ती दि त्यो देखेर माझीहरूले भन्न लागे यो के आश्चर्य भयो त्यस नदीमा ग्राहक अथवा नागाई बस्यो अथवा राज्यमा के उत्पात हुन लाग्यो यो कुरा राजालाई विन्ती गर्नुपर्छ भने नवराज राजा छेउ गएर विन्ती गरे हे महाराज साल नदी बहन छाडिन् यस्तो भएको त हामीले सुनेका पनि थिएनौँ आज आफ्नै आँखाले देखेर आयौँ यो के आश्चर्य भयो हजुरले विचार गर्नु पऱ्यो माझीका कुरा सुनेर नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको त्यो वृत्तान्त सुनाउन गए त्यसपछि राजाले माझीहरूलाई हुकुम दिए साली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि झाल हालेर हेर माझीहरूका आजा माझीहरूले राजाको आज्ञा अनुसार जाल हानी हेर्दा एकजना अर्धमृत स्त्री जाति जालमा अल्झेर बाहिर निस्किन् ती स्त्री चन्द्रावती थिइन् ती कस्ती थिइन् भने शरीरमा कुष्ठरोग भयो कि हातपाउ खसेकी होस् केही नभएकी हिरोले छोपिए कि मुढो जस्तो भयो कि माझीहरूले चि चन्द्रवतीलाई चिन्ह बनि नसकेर तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पछि खोज्न लाग्दा धेरै बेर खोज्दा पनि केही पाएनन् र त्यसपछि राजासँग भिन्ति गर्छन् महाराज हामीले त केही पाउन सकेनन् ना, तब नवरा नवराज राजाले आफै गएर स्थिति गरे भन्न लागे हे गङ्गे तपाईँ किन स्थिर हुनुभयो मैले जान्न सकिनँ मदेखि प्रसन्न हुनुहोस् भनेर हातमा अर्घ लिएर पारो रबत् नवरत्न समेत हालेर गाईको दुधले अर्घ दिँदा भए राजा नवराजले अर्घ दिनसाथ साली नदी दि भन थालिन् त्यो देखेर रा, नवराज राजा खुसी भएर रा, गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के तीर्न चन्द्रावती भने छेडमा चेष्टा हुने छेणमा मुर्छा हुने छेडछेणमा र तृष्णाले पीडित हुने भएर मा कष्ट पाएर शाली नदीको किनारमा मुढो लडेझैँ लडिरहेकी थिइन् एक दिन साह्रै भोक लाग्यो र खानेकुरा पनि केही नपाउँदा खप्न नसकेर माटो खाउँ पनि माटो हातमा लिइन् त्यो माटो पत्थर भयो पत्थर पनि खाउँ भने भन्दा बन, हाड भयो हाड पनि खाऊँ भन्दा खरानी भयो खरानी पनि भन्दा ठुलो बतास आएर त्यही खरानी पनि उडाएर लगिदियो चन्द्रावतीले मनमा ढिक्काहरू मान्दै फेरि मुर्छा परिन् तब जब जब चन्द्रावती भोगले मुर्छा पर्दा माटो खान लाग्थिन् त्यही बेला त्यो माटो कर्मश पत्थर हाड र खरानी हुन्थ्यो उनले उन खान पाउँदैन थिइन् एक दिन राजा नवराजले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिएर भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भने त्यतैबाट आउँदै शाली नदीको नगरमा शाली नदीको बगरमा लडेकी चन्द्रवतीलाई देखिएर सोधिन् तपाईँहरू कहाँ जानुहुन्छ अहिले कताबाट आउनुभयो चन्द्रवतीले यस्तो भनेपछि ब्राह्मणहरू उत्तर दिन्छन् हामी कपिल नाम गरेका ब्राह्मण हौँ लावण्य देशका राजा रामराजाले यहाँ ब्राह्मण भोजनका निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौँ यति कुरा सुनेपछि चन्द्रावतीले भन्छन् हे ब्राह्मण हो मैले पाँच दिनदेखि केही खान पाएकी छैन तपाईँहरू भोजनमा जानुभए मलाई केही मलाई पनि केही मागेर ल्याइदिनु भए पुण्य हुने थियो चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भन्छन् हे बापिनी अहिले हामी यसै भन्न सक्दैनौँ किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ फेरि हामी ब्राह्मण जाति ल्याउन धुने वस्तु ल्याउन मिल्ने वस्तु दिए भने त ल्याउँला नल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउँला यसको अर्थ तैले आशा गरेर नबस् यति भनेर ती ब्राह्मणहरू पनि देशतिर जाँदा भए र ना नवराजले पनि सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराएर दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर बिदा भई आफ्नो घरतर्फ लागे अग्निपुरका कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रवतीको कुरा सम्झेर आपसमा भन्न लागे त्यसै जाउँ भने त्यो पापी आशा गर्दै हो अब मागौँ भने के भन्ला यसरी सङ्कोच मान्दै भोजन गरेको ठाउँमा जाने आउने गर्न लागे गुमा महावाराणले तिनीहरूलाई देखेर भण्डारीहरूलाई बोलाएर भने हे भण्डारे हो ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएनन् त्यो कुरा सोध महारानीको आज्ञा अनुसार ब्राह्म भण्डारीले सोध्छन् हे ब्राह्मणहरू हो तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ ब्राह्मणहरूले उत्तर दिए हे भण्डारे हो महाराजको कृपाले हामीले इच्छापूर्वक भोजन पनि गऱ्यौँ सन्तुष्ट पनि भयौँ तर हामी यहाँ आउँदा शालिनादीको तिरमा कुष्ठरोग भयो कि हात पाउ खसेकी एउटै स्त्री देखेर भने तिमीहरू भोजन गरी फर्काँदा मलाई पनि के ल्याइदिनु पाँच दिनदेखि दिन केही खान पाएकी छैन त्यसैले आश गरेर बसिरहेकी होली हामीले भन्न नसकेर यहाँ बसेका हौँ यसरी ब्राह्मणहरूले सङ्कोचले त्यो कुरा भनेपछि भण्डारीहरूले गुमा मारेनलाई सबै कुरा विन्ती गर्छन् र गुमा मारिने हुकुम दिइन् दुवै ब्राह्मणले बोक्न सक्ने जति वस्तु दिएर पठाउनु भण्डारीले पनि भण्डारमा राखेको वस्तु लिन जाँदा सम्पूर्ण वस्तु भण्डारमा रित्तिएको देखेर आश्चर्य भनेर विन्ती गर्छन् हे महारानी राखेको ठाउँमा केही पनि छैन के दिनु गुमा रानीले यस्तो कुरा सुनेपछि आफै भण्डारमा गएर हेर्दा दिने प्रकारको वस्तु केही नदेखेपछि आफूलाई खाना पनि राखेको खाना देऊ भनी हराउनु भयो भण्डारीले ब्राह्मण छेउ गएर भने हे ब्राह्मण हो त्यसको नाम लिने बित्तिकै राजाको भन् सम्पूर्ण भण्डारको वस्तु रित्ति हो त्यो महारानीलाई पनि पकाइराखेको भातसाथ यही लगिदेऊ यदि पनि भण्डारी त्यो भात भण्डारीहरूले त्यो भात ब्राह्मणलाई दिएर सुम्पिदिएर पठाए र ब्राह्मणले पनि लाज मानेर त्यो भात लिएर दरबारबाट निस्केर बाटो लागे ती ब्राह्मणहरू जानसाथ दरबार राजाको भण्डार फेरि पूर्ण भएर जहाँ जे वस्तु राखेको थियो त्यहाँ सबै कुरा देखियो यसरी कुमारले मुनिलाई बताउनुभयो नारायण हरिहरि इति महापुराणे महेश्वर खण्ड अन्तर्गत केदाराखण्डे माघमा कुमार कुमारग सम्माले श्री स्वस्तानी परमेश्वरे व्रत कथा एम नवराज कृत બ્રાહ્મણભોજન નામ સપ્ત વિંશો અધ્યાય શ્રી ઉમામહેશ્વર વ્યમ નમ નારાયણ હરિહરી હરિહરી હરી